तपाईहरु पनि इसेवामा यस्तो पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नुस्। यो भिडियोमा म चाहिँ एउटा एपको बारेमा रिभ्यु गर्नेछु। त्यो एपबाट चाहिँ तपाईहरु अर्निङ गरेर आफ्नो इसेवा खल्ती एटिएममा विड्रल लिन सक्नुहुनेछ। त्यसैको लागि भिडियोलाई लास्टसम्म हेर्नु होला। त लागौ भिडियोतर्फ। डिस्क्रिप्सनको दिएको लिंकमा क्लिक गरेर तपाईहरु यस्तो इन्टरफेसमा आउन सक्नुहुनेछ। अनि यो एपलाई इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईहरुनिर यस्तो इन्टरफेस खुल्नेछ अनि तपाईहरुलाई यसमा एउटा अकाउन्ट क्रिएट गर्नुपर्छ। अकाउन्ट क्रिएट गर्नको लागि तपाईहरु फेसबुक वा गुगलबाट एउटा अकाउन्ट क्रिएट गर्नु होला। जस्तै म आफ्नो अकाउन्ट क्रिएट गर्छु। अनि गुगलमा क्लिक गरेर तपाईहरु एउटा जीमेल सिलेक्ट गर्नु होला अनि तपाईहरु यस्तो इन्टरफेसमा आउन सक्नुहुनेछ। अनि तपाईहरु यहाँ एउटा पासवर्ड हाल्नु होला। एउटा स्ट्रङ पासवर्ड हाल्नु होला। जस्तै म हाल्छु आफ्नो एउटा पासवर्ड हालिसकेपछि यो सेन्डमा क्लिक गर्नु होला। सेन्ड कोडमा अनि सेन्ड कोडमा क्लिक गरिसकेपछि तपाईहरुको इमेलमा एउटा पासवर्ड आउनेछ। त्यो कोडलाई यहाँ हाल्नु होला है। 25 सेकेन्डमा यहाँ हाल्नुपर्छ। जस्तै म आफ्नो जीमेलमा गएर त्यो कोड यहाँ हाल्छु। हेर्न सक्नुहुनेछ मेरो जीमेलमा चाहिँ कोड आइसकेछ। म कोड चाहिँ त्यो त्यहाँ हाल्छु गएर। म चाहिँ कोड हालिरहेछु फटाफटै, नत्र भने त्यो टाइम सकिहाल्छ अनि त्यो हुँदैन। है साथीहरु, कोड यता आइसकेछ। तपाईहरु हेर्न सक्नुहुन्छ भेरिफिकेसन कोड। त्यो म चाहिँ यहाँ हाले अनि कोड भेरिफाई गरिसकेपछि तपाईहरु यस्तो इन्टरफेसमा आउन सक्नुहुनेछ। अनि यस्तो इन्टरफेसमा आइसकेपछि यसमा तपाईहरुलाई अर्निङ गर्नको लागि यो दोस्रो अप्सनमा क्लिक गर्नु होला। अनि दोस्रो अप्सनमा क्लिक गरिसकेपछि तपाईहरु यता हेर्न सक्नुहुन्छ सर्वे गरेर अनि अदर अफरहरु, गिभ अवे अफर अनि आवर अफर अनि यता हेर्न सक्नुहुन्छ ट्याक्स र इन्भाइट अ फ्रेन्ड अनि पजल सोल्भ गरेर ट्याक्स गरेर तपाईहरु धेरै मेथडबाट यसमा अर्निङ गर्न सक्नुहुनेछ। अनि दोस्रो अप्सन तपाईहरु यसमा इन्भाइट फ्रेन्ड आफ्नो साथीहरुलाई जोइन गराएर पनि अर्निङ गर्न सक्नुहुनेछ। अनि तेस्रो अप्सन तपाईहरु यता हेर्न सक्नुहुनेछ गिफ्टको अप्सन। यो गिफ्टको अप्सनमा क्लिक गरेर तपाईहरु एड हेरेर पनि यसमा अर्निङ गर्न सक्नुहुनेछ। अनि तपाईहरुलाई यसमा अर्निङ गरेको ब्यालेन्सलाई विड्रल गर्नको लागि सबैभन्दा पहिला यो बीचको अप्सनमा क्लिक गर्नु होला। अनि तपाईहरुलाई सबैभन्दा पहिला यहाँ आफ्नो चाहिँ कोइनहरुलाई डलरमा कन्भर्ट गर्नु होला। अनि कन्भर्ट गरिसकेपछि यो विड्रलमा क्लिक गर्नु होला। अनि विड्रलमा क्लिक गरिसकेपछि तपाईहरु कोइन बेस, पेपल, बाइनेन्स एन्ड अमेजन यो सबै मेथडबाट चाहिँ तपाईहरु विड्रल लिन सक्नुहुनेछ। अनि नेपालमा सबैभन्दा सजिलो तपाईहरु पेपल वा बाइनेन्सबाट चाहिँ विड्रल लिएर आफ्नो इसेवा खल्तीसम्म पनि लाउन सक्नुहुनेछ। अनि तपाईहरुलाई यसमा कस्तो लाग्यो भिडियो, राम्रो लाग्यो भने लाइक गर्नु होला अनि च्यानललाई सब्स्क्राइब गर्नु होला। अनि तपाईहरु माथि हेर्न सक्नुहुनेछ यो सबै तपाईहरु गिफ्ट पनि क्लेम गर्न सक्नुहुनेछ। हेर्न सक्नु म चाहिँ क्लेम गरिसकेको छु आजको गिफ्ट। तपाईहरु पनि क्लेम गरिलिनु होला। अनि तपाईहरुलाई भिडियो कस्तो लाग्यो त बिदा लिन्छु भिडियोमा। अनि म फेरि नेक्स्ट भिडियोमा भेट हुन्छ। त बाइ बाइ।